नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। यति बेला खास गरेर तमु समुदाय अर्थात् गुरुङ समुदायको निकै महत्त्वपूर्ण चाड महान सांस्कृतिक चाड ल्होसार आउँदैछ। खास गरेर कुकुर वर्ग अर्थात् हिलोको विदाई गरेर फोल हो अर्थात् मृग वर्गको स्वागतमा यति बेला ल्होसारको रौनक आइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले सामूहिक रूपमा ल्होसार मनाउने तयारी पनि गरिरहेका छन्। यसै सन्दर्भमा आजको श्रृङ्खलामा ल्होसार पर्वका बारेमा कुराकानी गर्नका लागि आजको कार्यक्रममा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तमुदी नेपालका महासचिव गिरिप्रसाद गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा हामीले यो फोल ल्होसार मनाउने तयारी र सँगसँगै ल्होसारको महिमाका बारेमा समेत उहाँसँग आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। कार्यक्रममा सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद रुद्र भाइलाई। आरामै हुनुहुन्छ? ठिकै छ, आरामै छ। यो फोल ल्होसारको तयारी चाहिँ कस्तो चल्दैछ? यो हाम्रो तमु समुदायको एउटा महान सांस्कृतिक पर्व हो। हामीले यो परापूर्व कालदेखि नै चाहिँ मनाउँदै आइरहेको छ। हामी गाउँघरमा रहँदाखेरि पनि यो विभिन्न कार्यक्रमहरू विशेष गरेर वनभोज खाएर मनाउने होइन, सियोकै भन्छौँ हामी, सबै मिलेर एउटा ठाउँमा बसेर सबैले उठाएर सियोकै भनेको उठाएर खाने भात भएको हुनाले त्यसरी गर्ने चलन थियो। तर पछिल्लो समयमा सबै चाहिँ पोखरा अथवा बजारमा माइग्रेट भएर आएपछि यसलाई विभिन्न कार्यक्रमहरू गर्दै मनाउँदै आइरहेको छ। विशेष गरेर शुभकामना आदान प्रदान होइन, अनि विभिन्न सामाजिक कामहरूदेखि लिएर सन्देशमूलक कामहरू गर्दै आइरहेको छ। र यो तमुदी नेपालले पनि यो वर्ष यो तपाईँले अघि नै भनिसक्नुभयो, कुकुर वर्गलाई चाहिँ विदाई गरेर यो मृगवर्गलाई चाहिँ स्वागत गर्ने क्रममा छौँ र यसमा पनि हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछौँ। हजुर, जस्तो यहाँहरूले विगतमा यो ल्होसार मनाउँदाखेरि र अहिलेको यो फरक चाहिँ त्यस्तो केही छ? त्यही त, पहिला हामी अब गाउँघरमा हुँदाखेरि होइन अलिकति मौलिकता भए जस्तो लाग्छ र हुन त यसको चाहिँ हामीले यो निरन्तरता नदिएको भए सायद होइन बजारमा पनि त्यस्तो हुने थिएन होला। अलिकति चाहिँ फरक चाहिँ छ, अहिले चाहिँ अलिकति आधुनिकतातिर चाहिँ ढल्किएको छ होइन, गाउँघरमा हुँदाखेरि मौलिकता थियो, यसमै होला अलिकति फरक भएको चाहिँ। हजुर, अनि यो यो जुन वर्गचक्र छ नि ल्होकोरको बारेमा अलिकति बताइदिनुहोस् न। वर्गचक्रको बारेमा अब यो बाह्रवटा वर्गमा विभाजित छ होइन, विभिन्न चाहिँ जनावरदेखि लिएर होइन उसको चाहिँ नाममा चाहिँ गरिरहेको छ। प्रत्येक वर्ष 15 गते पुष 15 होइन, अर्को वर्षको चाहिँ 14 गते भनौँ सम्मलाई एउटा वर्ग मानिन्छ। त्यो वर्षभित्र जन्मेका जति पनि बालबालिकाहरू त्यो वर्गका भनेर मानिएको छ होइन, र यसरी चाहिँ विभिन्न यही वर्गको आधारमा यिनका भोलि बिहादेखि लिएर होइन बिहाको मिली नमिली वर्ग मिली नमिलीदेखि लिएर विभिन्न सांस्कृतिक कुरादेखि लिएर हाम्रो होइन धार्मिक कुराहरू पनि जोडिएको हुन्छ यसमा। हजुर, अनि यो तमुदी नेपालको तर्फबाट यसपालि यो ल्होसार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? तमुदी नेपालले विगतमा चाहिँ निकै कार्यक्रमहरू थियो, हामीले सडक दौड कार्यक्रमदेखि लिएर रक्तदान कार्यक्रमहरू गर्दै आउँदै आएका थियौँ। तर पछिल्लो समयमा अलिकति सडक दौड कार्यक्रम र यो रक्तदान कार्यक्रमलाई हामीले बिस्तारै त्यति चाहिँ सहभागिता नभएको हुनाले हामीले यसलाई चाहिँ अहिले यो पटक चाहिँ छुट्याएका छौँ। र हामीले 13 गते विशेष गरी अब 10 गते आज 11 गते चाहिँ आमा समूहको तर्फबाट सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरूलाई बोलाएर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम छ। र पर्सि 13 गते हामीले चाहिँ तमुदी नेपालको एउटा सांस्कृतिक पर्व टोर्ने पर्व छ, जुन चैत महिना र साउन महिनामा चाहिँ हामीले मनाइन्छौँ। त्यो पर्व मनाइरहँदाखेरि प्रत्येक वर्ष यो खर्च चाहिँ निकै चाहिँ हुने भएको हुनाले अब त्यो खर्च धान्नको निम्ति एउटा अक्षय कोष गठन गर्ने र त्यसको ब्याजले हामीले चाहिँ ढोटे पर्वहरू अथवा सांस्कृतिक पर्वहरू मान्ने र त्यसदेखि बाहेक हाम्रो चाहिँ लोप हुन लागेको नाचहरू नृत्यहरू होइन कला संस्कृतिहरूलाई चाहिँ जगेर्नको निमित्त भनेर 13 गते हामीले विशेष फोल ल्होसार सांस्कृतिक कार्यक्रम चाहिँ आयोजना गरेको छ सभागृहमा। दिउँसो 2 बजीदेखि सुरु हुन्छ त्यो कार्यक्रम र हामी प्रत्येक वर्षदेखि 14 गते तमु हिउला चोकमा तमु हिउला चोकको सम्मान अथवा तमु हिउला चोकलाई सरसफाई र त्यहाँ चाहिँ दीप प्रज्वलन गरेर मनाउँदै आइरहेको छ। र 16 गते यो पोखराभित्र रहेको सबै तमु सङ्घ संस्थाहरू मिलेर एक ठाउँमा मिलेर सामूहिक ल्होसार मनाउने
कार्यक्रम रहेको छ। हजुर, जस्तो यहाँले विगतमा पनि त्यस्तो सामूहिक ल्होसार चाहिँ मनाउँदै आउनु भएको छ होइन, अलिकति यो चाहिँ पछिल्लो समयमा हेर्दाखेरि फेरि यो सामूहिक भने तापनि सबै सङ्घ संस्थाहरू नसमेटिएको देखिन्छ, यसमा चाहिँ खास किन त्यो के समस्या भयो समाजमा? अब यो त्यही त हामी सबै सङ्घ संस्थाहरू स्वायत्तता छन्, स्वतन्त्र छन्, सबै आफ्नो तरिकाले गतिविधि आफ्नो विधानअनुसार गतिविधि बढाउँदै आइरहेको छौँ, गर्नु पनि पर्छ। तर यसो भइरहँदाखेरि पनि अब एउटा यस्तो चाहिँ महान पर्वहरूमा विभिन्न सङ्घ संस्थाका सङ्घ संस्थाहरू सबै एकै ठाउँमा बसेर मनाउन पाए भने एउटा चाहिँ एकतात्मक सन्देश जाने थियो र यो चाहिँ परम्परालाई अगाडि बढाइरह्यो भने पछि हाम्रो पुस्ताहरूले पनि यसलाई चाहिँ फलो गर्दै जान्थ्यो कि भन्ने हिसाबले हामीले चाहिँ विभिन्न आफ्नो विभिन्न सङ्घ संस्था भए तापनि 16 गते एकै ठाउँमा बसेर मनाउने चलन थियो र विगत दुई वर्षदेखि होइन साथीहरू एउटा केही साथीहरू चाहिँ आउनुभएको छैन, त्यसलाई अब हामी आशा छौँ अब पछि पनि होला फेरि पनि होइन, अब त्यो किन आउनु भएन भन्ने कुरामा अब हामीले भन्दा पनि होइन साथीहरूलाई नै अब बढी त्यो होला, अब पछि कालान्तरमा हाम्रो अब आफ्नो आफ्नो विभिन्न किसिमले आफ्नो गल्ती पनि महसुस होला अथवा तमु अन्य तमु संस्थाको दबाव पनि होला, तपाईँहरू मिलेर जानुपर्छ भन्दाखेरि त्यस्तो स्थिति आउनु पनि सक्छ, त्यसपछि फेरि हामी एक नै हुन्छौँ जस्तो लाग्छ मलाई। हजुर, अनि जस्तो आम दर्शकहरूलाई एउटा जिज्ञासाको कुरा पनि होइन, धेरैलाई त्यो के होला भन्ने पनि लागिराखेको, जस्तो यहाँले चाहिँ ल्होसार भनेर मनाउँदै हुनुहुन्छ, यता फेरि जस्तो तमु पेलु सङ्घ लगायत केही सङ्घ संस्थाले फेरि ल्होसार भनेर भनिराख्नु भएको छ, यो ल्होसार र ल्होसारको विवाद चाहिँ के हो खासमै? अब मैले भनिरहनु पर्दाखेरि ल्होसार र ल्होसारमा मैले खासै विवाद देख्दैन, अर्थ एउटै हो जस्तो लाग्छ, शब्द चाहिँ भिन्दै भइरहेको छ तर अर्थ एउटै हो, दुवैले चाहिँ एउटा नयाँ भन्नाले पनि अब होइन एउटा यो पुरानो चाहिँ वर्गलाई चाहिँ विदाई गरेर नयाँ वर्गलाई चाहिँ स्वागत गर्ने हो अर्थमा होइन, शब्दमा सार छार भन्ने आएको छ, अब यो चाहिँ गहिरै रूपले बुझिरहँदाखेरि त अब के होला होइन, तर सतही रूपले हेर्दाखेरि त यो खासै चाहिँ अर्थ देखिन्न, यही शब्दले मात्रै चाहिँ हामी चाहिँ यसरी चाहिँ विभक्त भएर अगाडि बढ्नु चाहिँ हुँदैन है भन्ने मेरो चाहिँ राय सल्लाह हो। हजुर, अनि यहाँले जो सार्वजनिक विदा कटौती भयो जुन खास गरेर विभिन्न चाडपर्वहरूमा त्यसमा पनि यहाँले सार्वजनिक विदा दिनुपर्छ भनेर त्यो माग पनि उठाइराख्नु भएको छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ? अहिले यो जुन सरकारले जुन कटौती गरेको छ यो सन्दर्भमा चाहिँ यहाँहरूको धारणा के छ? यो चाहिँ हाम्रो लागि घोर आपत्तिको विषय हो, हामीले यो विदाहरू त्यतिकै पाएका होइन, विभिन्न चरणमा सङ्घर्ष गर्दै सबैले सङ्घर्ष गरेकै हो र यो सङ्घर्षको फलै हामीले विदा हाम्रो चाहिँ यो सांस्कृतिक पर्वहरूमा विदा पाउने एउटा चाहिँ त्यो पर्यो पाएको थियौँ, तर अहिले जुन पछिल्लो समयमा आएर जुन अहिले सरकार जुन अहिलेको वर्तमान सरकारले विभिन्न विदा यो सांस्कृतिक जन्य पर्वहरूको विदा कटौती गरेको छ, त्यसमा हाम्रो एकदम घोर आपत्ति छ, हामीले यो विषयमा प्रदेश सरकारदेखि लिएर होइन यो सिडिओ मार्फत सङ्घीय सरकारलाई पनि ज्ञापन पत्रहरू दिइसकेको छ, यो चाहिँ यथाशीघ्र यसलाई चाहिँ पुनर् चाहिँ विचार गरेर यो पर्वहरूमा जुनसुकै आदिवासी जनजाति समुदायको यो संस्कृतिजन्य पर्वहरूमा पहिलाको जस्तै विदा हुनुपर्छ भन्ने हाम्रो माग हो, यसमा हामी चाहिँ विभिन्न जे गर्नुपर्ने हो अब होइन ज्ञापन पत्रदेखि लिएर अब सङ्घर्षहरू के गर्नु पऱ्यो त्यो सही गरिरहेको छौँ र अझै पनि गर्न तयार छौँ। हजुर, जस्तो सरकारले विदा कटौती गर्यो तैपनि यसलाई अरू हिसाबले विदा नदिए पनि अथवा विदा नभए तापनि सरकारी तवरबाट चाहिँ अरू हिसाबले पनि यसलाई मान्यता दिने कुरामा अथवा यसलाई चाहिँ एउटा राष्ट्रिय चाडको रूपमा विकास गर्ने सवालमा अरू हिसाबले पनि सरकारको भूमिका हुन्छ कि हुन्न? त्यो त हुन्छ नै होइन, विदा दिनु मात्रै पनि ठुलो कुरो होइन, विदा पनि दिनुपर्छ साथसाथै यसलाई सरकारले नै आफ्नो त मान्नु पऱ्यो होइन, यसमा चाहिँ अब विभिन्न बजेटको यो हामी यत्रो चाहिँ कार्यक्रमहरू गर्न लागेको छ, विभिन्न खर्च हुन्छ यसमा पनि होइन, यसमा पनि सरकारले चाहिँ केही खर्चको व्यवस्था गर्नेदेखि लिएर अब अन्य यसलाई चाहिँ कसरी राष्ट्रियकृत बनाउने होइन कसरी बढी व्यापक बनाउने भन्ने बारेमा सरकारले पनि भिजन ल्याउनु पऱ्यो कि, हाम्रो के हाम्रो कुराहरू सुनिदिएर मानिदिनु पऱ्यो होइन भने सरकारले पनि लो यो यो सहुलियत हुन्छ यो यो सहयोग हुन्छ अथवा यो यो गर्नुपर्छ भन्ने खालको भिजन चाहिँ आवश्यक छ र यो यो पर्वको विषयमा गर्नको लागि पनि अझ अब त हामी
सङ्घीय प्रणालीमा गएको हुनाले प्रदेश सरकारहरूले स्थानीय सरकारहरूले यो विषयमा प्रदेश सरकार र स्थानीय सरकारले त राम्ररी बुझ्न सकिन्छ किनभने यो यहाँकै तमु समुदाय यहाँकै भएको हुनाले तमु समुदाय लगायतका अन्य आदिवासी जनजातिहरू होइन आफ्नै त्यो स्थानीयको भएको धेरै चाहिँ समस्याहरू धेरै कुराहरू त स्थानीय सरकार प्रदेश सरकारले बुझेका हुन्छ त्यसो भएको हुनाले त्यो विषयमा त्यसलाई कसरी परिमार्जन गर्ने कसरी व्यापकता कसरी चाहिँ ध्यान झन् राम्रो गर्नको निमित्त सरकारले नै चाहिँ कसरी हुन्छ अब आयोगहरू गठन गरेर हुन्छ कि होइन अथवा विभिन्न नीतिहरू बनाएर हुन्छ कि त्यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म त्यस्तो महसुस गर्ने अथवा सरकारी तौरबाट अलिकति सरकारी सहयोग आयो महसुस गर्न पाउनु भएको छ? त्यस्तो महसुस छैन होइन हामी केही चाहिँ बजेटको आश गरेर चाहिँ स्थानीय तहतिरमा गइरहेको छ धेरै केही त भइरहेको छ तर जुन हामीले अपेक्षा गरे अनुसारको चाहिँ भइरहेको छैन यसलाई मेरो विचारमा चाहिँ अलि नै वृहत होइन एउटा समुदायले मात्र नगरिकन यस समुदायको होस्टेलमा चाहिँ सरकारले पनि हैसियत गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर जस्तो हरेक चाडपर्वलाई अलिकति व्यापकता र एउटा कुनै समुदायमा मात्र सीमित नराखिकन होइन किनभने यहाँ विविध भाषाभाषी विविध धर्म विविध जात जाति भएको देश यहाँ चाहिँ विभिन्न चाडपर्व मनाउँदाखेरि चाहिँ सबैलाई समेट्ने अथवा सबैको चाडपर्वको रूपमा यसलाई व्यापकता दिने कुरामा चाहिँ यहाँहरू कतिको सचेत हुनुहुन्छ? हामी यसमा एकदमै सचेत छौँ। हामी अहिले भनिरहँदाखेरि तमु ल्होसारलाई मात्र नभएकन होइन अब विभिन्न जात जातिका अब मगर समुदायको थारू समुदायको माघेदेखि लिएर होइन उभौली उभौली यो सबै चाहिँ यतिकै यो हाम्रो राष्ट्रको गहनाहरू हुन् यी सबैलाई चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ र यिनले समान रूपले फल्नु फुल्नु पाउनुपर्छ र सरकारले समुदायले गरेको कामलाई होइन आज चाहिँ प्रोत्साहन दिनको निमित्त विभिन्न कार्यक्रमहरू नीतिहरू सहयोगहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर जस्तो यही ल्होसारलाई पनि अलिकति व्यापकता दिने कुरामा हुन्छ नि अरूलाई पनि समेट्ने अरू समुदायलाई पनि सहभागी गराउने कुरामा चाहिँ यहाँको तयारी के छ? त्यो यो चाहिँ हामीले अब यो हुन र सबैको लागि खुल्ला नै हो होइन हामीले यो शुभकामना आदान प्रदान गरिरहेको छ होइन 13 गते जुन सांस्कृतिक पर्व छ सांस्कृतिक पर्व पनि सबैको लागि खुल्ला नै हो हुन त त्यो केही चाहिँ आर्थिक त्यो गर्नको लागि भए पनि होइन त्यो यो हामीले कुनै चाहिँ रिजिट अथवा कुनै चाहिँ सङ्घ र घेराभित्र छैन हामी खुल्ला छौँ सबैलाई स्वागत गर्न चाहन्छौँ सबैसँग शुभकामना बाँडेर यो उत्सवलाई एकदमै चाहिँ व्यापक र राष्ट्रियकृत बनाउन चाहन्छौँ। हजुर अनि यो जुन मौलिक चाड होइन खास गरी गुरुङ समुदायको तमु समुदायको महत्त्वपूर्ण चाड पनि हो ल्होसार यो ल्होसारप्रति नयाँ पुस्ताको चासो चाहिँ कस्तो पाउनु भएको छ? यो बडा गम्भीर विषयकै कुरा हो होइन तर अहिलेसम्म यति गरिरहँदाखेरि युवा पुस्तकको पनि केही सहभागिताहरू बढिरहेको छ ज भलै यो हामीले सोचे भन्दा अलिक कम नै हो होइन हाम्रो कुरा पनि हाम्रो उद्देश्य पनि त्यही नै हो यो हाम्रो सांस्कृतिक महत्त्वहरू यो पर्वहरूलाई चाहिँ पुस्तान्तरण गरेर लानुपर्छ होइन हाम्रोमा मात्रै सीमित राखेर हुँदैन यो पुस्तान्तरण गर्दै जाँदाखेरि बल्ल पछिल्लो पुस्ता पछिल्लो सन्तानहरूले पनि यो बुझ्नेछन् र यिनले पनि संरक्षण र सम्वर्धनको लागि कार्यक्रमहरू होइन लागिपर्नेछन् भन्ने हाम्रो सोचाइ हो र यही अनुसार हामीले युवा पुस्ताको लागि पनि होइन युवा समितिहरू छन् अनि त्यो मार्फत सक्रिय बनाउने होइन त्यस्तो खालको कार्यक्रमहरू पनि बनाइराखेको छौँ। हजुर जस्तो संस्कृति हस्तान्तरणको कुरा यहाँले भने जस्तो नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्ने र चाहिँ नयाँ पुस्तालाई सिकाउने होइन युवा पुस्तालाई चाहिँ हाम्रो संस्कृति यो हो र यसलाई यसरी मनाउनुपर्छ यसरी गर्नुपर्छ भनेर सिकाउने त्यस्तो यहाँहरूले त्यस्तो ठोस योजनाहरू बनाउनु भएको छ कि छैन? अब खासै चाहिँ त्यस्तो ठोस योजना भन्नाले अब एउटा कुरा त हामी टोटेलाई एकदम व्यापक बनाइरहेको छ होइन टोटे पनि सांस्कृतिक पर्व हो त्यसमा पनि युवा सहभागिताहरू बढेको छ यही ल्होसारमा पनि हामी यही सांस्कृतिक कार्यक्रम मार्फत युवाहरूको लाई चाहिँ सहभागिता गरेका छौँ अब कम उनीहरू चाहिँ स्वाभाविक रूपले उनीहरूको मनोविज्ञान बुझ्दाखेरि एउटा रमाइलो नाच गानको पाटोबाट उनीहरूलाई आकर्षित गर्न सक्यो भने यो पर्वको महत्त्व बुझाउन सकिन्छ कि भनेर पहिला हामीले यो सांस्कृतिक पर्व अथवा सांस्कृतिक कार्यक्रम मार्फत ती भाइ बहिनीहरूलाई चाहिँ आबद्ध गरेको छौँ होइन यो विशेष सांस्कृतिक साँझमा भाइ बहिनीहरूको धेरै सहभागी हुनेछ यो मार्फत चाहिँ सहभागी भएपछि कमसेकम यो ल्होसार पर्वको बारेमा उनीहरूले अब आफै चाहिँ सोधपुछ गर्लान् होइन जिज्ञासाहरू राख्लान् यो भनेको यस्तो हो भनेपछि बिस्तारै बुझ्दै जालान् भन्ने चाहिँ हाम्रो अपेक्षा हो र यसै अनुरूप उनीहरूलाई चाहिँ गोलबद्ध बनाउने चाहिँ कार्यक्रमहरू रहेको छ। हजुर जस्तो यो चाहिँ अब पोखरा होइन प्रदेशको राजधानी पनि र खास गरी तमु समुदायको सघन बस्ती भएको ठाउँ पनि भयो र यहाँहरू यो तमु समुदायको एउटा निकै ठुलो संस्था पनि छ तमुधी नेपाल होइन यहाँले जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ यसमा सहभागिताका हिसाबले चाहिँ कहाँ कहाँबाट सहभागीहरू हुन्छन्?
यो तमुदी नेपाल चाहिँ अब धेरै पुरानो संस्था हो पोखरामा होइन 2042 सालदेखि हामी स्थापना गर्दै अहिले चाहिँ 36 औँ वर्षसम्म पुगेको छ र यसको हामीले दिनानुदिन चाहिँ यसको चाहिँ सङ्गठनहरू विस्तार हुँदैछ न पोखराभित्रै तपाईँको 44 वटा चाहिँ समाजहरू रहेको छ भने गोर्खा जिल्लामा पनि यसको चाहिँ शाखा गठन भइसकेको छ विदेशमा पनि हाम्रो धेरै चाहिँ सङ्घ संस्थासँग एकदमै राम्रो सम्बन्ध रहेको छ यसले गर्दाखेरि यसको चाहिँ सङ्गठनहरू फराकिलो हुँदै गइरहेको छ र उहाँहरूको चाहिँ उहाँहरूसँग पनि हामीले यो कार्यक्रमहरू गरिरहँदाखेरि समन्वय गर्ने अनि उहाँहरूसँग सरसल्लाह गरेर सहयोगको पनि अपेक्षा गर्दै यो कार्यक्रम चाहिँ हामीले यसरी बढाइरहेको छ र यो हामीले लेखनाथ तङ्गे तमुदी लेखनाथ भन्ने चाहिँ लेखनाथमा छ एउटा संस्था होइन यसका विभिन्न संस्थासँग हाम्रो चाहिँ राम्रै समन्वय भइरहेको छ हजुर जुन विभिन्न सङ्घ संस्थाहरू अथवा यहाँहरूको तमुदी नेपाल अन्तर्गतका विभिन्न जुन क्षेत्रीय समाजहरू छन् त्यहाँबाट पनि सहभागिता हुनेछ एकदम ग्रामीण हुन्छ हजुर अनि जस्तो अन्य तमु सङ्घ संस्थासँगको जस्तो हरेक वर्ष ल्होसार पर्व आउँदाखेरि एउटा उठ्ने गरेको कुरा भनेको चाहिँ एकताको कुरा उठ्छ होइन यहाँले अघि पनि अलिकति भनिसक्नु भएको छ तमु एकता होइन तमु एकताको सन्देश प्रवाह गर्नुपर्छ भन्ने हिसाबले पनि यो पर्वलाई मनाउनुपर्छ भनेर भन्नुभयो र चाहिँ अरू हिसाबले पनि अरू अगुवाहरूले पनि यो कुरा गरिराख्नु भएको छ यो सवालमा चाहिँ तमु एकता गर्ने सवालमा अथवा सम्पूर्ण तमुहरू एक भएर यो ल्होसार पर्व मनाउने सवालमा चाहिँ यहाँ के भन्नुहुन्छ एकदमै यो सम्पूर्ण तमुहरू चाहिँ एक हुनुपर्छ हुन त यो एक अहिले एकता छैन भनेको पनि होइन है एक छ सङ्घ संस्थाहरू आफ्नै तरिकाले अगाडि बढे पनि हाम्रो उद्देश्य हाम्रो चाहिँ सबै कुराहरू एउटै हो हामी भइरहेको पनि छन् तर पनि यो एउटा कहिले कहिले चाहिँ अब यो प्रतिनिधित्व गर्ने बेलामा पनि एकै ठाउँमा भयो भने अलिकति राम्रो सन्देश भएको हुनाले सबै एकै ठाउँमा बसेर त्यस्तो कार्यक्रम गर्दाखेरि राम्रै हुन्छ भन्ने हिसाबले मात्रै त्यो भनिरहेको यसको मतलब अहिले पनि एकता छैन भने एकता छ साङ्गठनिक त्यो हुनुपर्छ भन्ने कुरा हो यसमा चाहिँ अब केही मतभेद होला नि त मतभेद त्यति ठुलो कुरा होइन यसलाई चाहिँ हामी बिस्तारै चाहिँ मेटाउँदै होइन अन्तमा चाहिँ हाम्रो आफ्नो उद्देश्यमा चाहिँ सफल हुनेछौँ भन्ने मलाई लाग्छ हजुर अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन आम दर्शक जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो फोल होछार पर्व नजिकैदेखि गइराखेको छ अब आइ नजिक नजिक आइसकेको छ अब केही दिन मात्रै बाँकी छ होइन यो पुरानो खास गरेर कुकुर वर्ग अर्थात् खिलोको विदाई गरेर फोल होलाई स्वागत गर्ने तयारीमा हुनुहुन्छ यहाँहरू पनि होइन यो सन्दर्भमा चाहिँ के भन्नुहुन्छ सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँले यहाँ आएर सम्पूर्ण हाम्रो नेपालीहरू भनौँ होइन तमुहरू सबै नेपालीहरूलाई चाहिँ यो ल्होसार पर्वको बेलामा शुभकामना व्यक्त गर्ने मौका दिनुभयो धन्यवाद छ फेवर टेलिभिजन लगायत तपाईँलाई र म सम्पूर्ण अहिले हाम्रो यो दर्शक महानुभावहरू सम्पूर्णलाई अब हामीले तमुदी नेपालको तर्फबाट होइन ल्होसारको कार्यक्रम र सामूहिक ल्होसारको कार्यक्रम पनि छ यसमा चाहिँ सम्पूर्ण सहभागी भइदिनु हुन वा चाहे त्यो तमु होस् चाहे गैर तमु होस् होइन गैर तमु साथीहरूले पनि हाम्रो सांस्कृतिक कुराहरूको चाहिँ ज्ञान राखेर अध्ययन गरेर होइन त्यसको बारेमा आफ्नो विचारहरू राख्न सकिन्छ यो मौका पनि हो त्यसो भएको हुनाले सबैले चाहिँ सहभागी भइदिन हुन म सम्पूर्ण दर्शकवृन्दमा हार्दिक अपिल पनि गर्न चाहन्छु हजुर हस् यहाँलाई धन्यवाद छ यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो व्यस्त समयको बावजुद पनि र यो सवाल जवाबमा सहभागी भइदिनु भयो यसको लागि धन्यवाद छ धन्यवाद तपाईँलाई पनि हस् धन्यवाद दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गिरिप्रसाद गुरुङ तमुदी नेपालका महासचिव उहाँसँग आजको श्रृङ्खलामा खास गरेर तमुदी नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरूले जुन फोल होसार मनाउने तयारी गरिरहेका छन् यो ल्होसार मनाउने तयारीका सन्दर्भमा र ल्होसार पर्वका विविध आयामका विषयमा आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गऱ्यौँ सवाल जवाफ गऱ्यौँ अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार